समय पंछी हो, खुला इसको बंधन, बाँधेर बाँधिँदैन, उड्छ निरन्तर। नयाँ शक्तिको त्यो मास्टर अफ सेरेमनी गर्दाखेरि मबाट भएको गल्तीले मलाई ह्युमिलिएसन फिल भएको थियो, लाज लागेको थियो भनौँ न। मलाई राजेश हमाल सर एकदम मनपर्छ, किनकि एउटा म भाँडा मान्छ राम्रोसँग जान्दिनँ, अर्को कुचो बढाएर सक्दिनँ। लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि अनि ऊ यति हर्ट भयो कि ऊ रोएर म अबदेखि तिमीलाई कहिले पनि मन पराउँदिनँ भने। फिल्म क्षेत्रमा चाहिँ होइन एउटा एटलिस्ट एउटा चेन्ज हुनुपर्ने कुरा के लाग्छ? यो मेरो वेस्ट 29 भइरहेछ, 28, अनि म यसलाई घटाएर 25-26 ल्याउन चाहन्छु, त्यति मात्रै हो। अनमोल केसीसँग मुभी गर्न मन छ किनकि ऊ मेरो छोरा हो नि त। पहिलोचोटि मैले यो संसारमा आएपछि आमाभन्दा पहिला मैले उसलाई काखमा लिएको छु। नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा एपिसोडमा, 10 मिनट्स विथ सेलिब्रिटी एपिसोडमा छौँ हामी र आज हामीसँग 10 मिनट्स बिताउँदै हुनुहुन्छ एकदमै राम्री सदाबहार एभर ग्रिन नायिका हुनुहुन्छ करिश्मा मानन्दर। यहाँलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू। आज हुन्छ नि ज्वेलरी अनि नाकको एकदमै म्याचिङ गरेर ड्रेस पनि एकदमै राम्री भएर आउनुभएको छ, एज युजल अलवेज एभर ग्रिन गोर्जियस होइन। यो ड्रेसको यो सोच जुत्ता कम्बिनेसन हुन्छ नि, यो हल्का मरुन कलर र येल्लो मिक्स गरेछ, यो सोच कसरी ल्याउनु? आई जस्ट मिक्स एन्ड म्याच एभ्री टाइम होइन, के गर्दाखेरि ठिक हुन्छ भनेर त्यही नै हो। एकदम मनपर्छ मनपर्छ मलाई, नथा पनि हेर्नु यसमा त मुजुर छ होइन, अनि यो चाहिँ टेम्पल ज्वेलरी, यसमा एउटा कमलको फुल छ। सो आई लभ डुइङ दिस। कतिको कलेक्सन राख्नुहुन्छ ज्वेलरीहरूको घरमा? मलाई खास कस्ट्युम ज्वेलरीहरू एकदम मनपर्छ, सुन हिरा मोतीहरू नै हुनुपर्छ भन्ने छैन। कस्ट्युम ज्वेलरीहरू अलि आर्टिस्टिक प्रकारको यो सबै किसिमको मसँग कलेक्सन छ। हजुर, आज चाहिँ हामी होइन ढिला नगरौँ, 10 मिनट्स सेलिब्रिटी एपिसोडमा छौँ होइन। यहाँ चाहिँ म हजुरलाई धेरैभन्दा धेरै क्वेसन सोध्नेछु र 10 मिनट पुग्ने त्यही हामी एउटा टाइमर राख्छौँ होइन, अनि ठ्याक्कै 10 मिनट पुग्ने त्यही टाइमर बज्छ, अनि त्यति बेला चाहिँ इफ हजुरले आन्सर गरिदिनुहुन्छ या त मैले क्वेसन गर्दैछु भने स्टप गर्नुपर्ने हुन्छ। सो रेडी हुनुहुन्छ होइन? ओके, टाइमर स्टार्ट भइसक्यो। फर्स्ट क्वेसन छ, कहिल्यै सोचेको थिइनँ कि हजुरले कम्प्लिट गर्नुपर्ने हुन्छ। ओ माई गॉड, म त यसो कहिल्यै सोचेको थिइनँ कि म पोलिटिक्समा आउँछु भनेर। एक्ट्रेस हुनुभन्दा पहिला म एउटा साधारण राम्री केटी मात्रै थिएँ, धेरै राम्री त्यो बेलामा सबैले राम्री भन्नुहुन्थ्यो। करिश्मा मानन्दरको बारेमा सबैजनाले थाहा पाउनुपर्ने एउटा कुरा के? म खै थाहा पाउनु पर्ने एउटा कुरा त आम लाइक ओपन बुक के त्यस्तो छ हजुरको बारेमा हुन्छ नि, एटलिस्ट यो चाहिँ सबैजनाले थाहा पाइराख्नुपर्छ है म यस्तो खालको छु भन्ने। अलि मुडी छु भन्नुहुन्छ अरूले। हजुर, हजुरको हिडन ट्यालेन्ट चाहिँ के हो? म जे पनि गर्न सक्छु। एउटा कुनै ट्यालेन्ट हुन्छ नि, एक्टिङ त एकदमै राम्रो गर्नुहुन्छ होइन, डान्स पनि उत्तिकै राम्रो गर्नुहुन्छ। लुगाहरू सिलाउँछु हो, घरमा कतिको सिलाउनु? मलाई मुड आयो भने म सिलाउँछु। अनि उता विनोदजीको लागि र कबुको लागि कतिको सिलाउनु? म आफ्नो लागि मात्रै सिलाउँछु, त्यस्तो प्रोफेसनल सिकेको छैन। हजुर, सानोदेखि नै म सोचिनै छु, म मिस यति राम्री हुँदाहुँदै पनि होइन म मिस नेपालमा पार्टिसिपेट हुन गइनँ किनकि सानो एजदेखि काम सुरु गरेँ। हजुर, कहिले काहीँ रहर थियो कि थिएन हजुरलाई? किनभने यो त एकदमै पहिलादेखि स्टार्ट भएको हो मिस नेपाल होइन, अलमोस्ट 1994 होला सायद होइन, त्यति बेला किन कहिले रहर लागेन मिस नेपालमा गयो भने म देशमा गएर हुन्छ नि विदेशमा गएर चिनाउन सक्छु मेरो देशलाई भनेर, त्यस्तो प्रकारको सोच्नु भयो कि? आयो, यसले मलाई दिने ट्रेनिङहरूले ग्रुम गर्छ भन्ने थाहा भयो, त्यस कारण इच्छा लाग्थ्यो, तर म मिस नेपाल भइनँ भनेर इच्छा लागेन किनकि म त्यो समयबाट धेरै अगाडि बढिसकेको थिएँ। नायिका भइसकेर यो फिल्डमा आइसके पछाडि थाहा पाएको एउटा कुरा? म राम्री नै छु कि क्या हो? एकपटक मेरो एकजना फ्यानले हजुर ए आई लभ यु त हजारचोटि भनेको छ, अब कुन चाहिँ भनौँ। एकदमै हुन्छ नि हजुर त यति राम्री हुनुहुन्छ होइन, यति धेरै क्रेज छ हजुरको, एकदमै एउटा फ्यानले चाहिँ हुन्छ नि अनयुजुअल गरेको के याद छ हजुरलाई? म तिन तला माथि लुगा सुकाइरहेको थिएँ, ऊ तिन तला माथि आयो, उसको प्रेजेन्सले म अप्ठ्यारो लगाएर अलिकति रिसाएको जस्तो गरेँ, अनि ऊ यति हर्ट भयो कि ऊ रोएर म अबदेखि तिमीलाई कहिले पनि मन पराउँदिनँ भने। अनि के गर्नुभयो? अनि मैले उसलाई बुझाउन खोजेँ, तपाईँले मैले त्यस्तो भन्न खोजेको होइन, तर तपाईँ तिन तला माथि अरूको घरमा आउनु हुँदैन थियो, त्यस्तो पनि गर्नुभएको छ है? हजुर। अनि बाहिरतिर घुम्दा ओर्दा चाहिँ केसम्म भएको छ?
धेरैचोटि अलिकति कहिलेकाहीँ नकारात्मक किसिमले जिस्काउन खोजिन्थ्यो, तर म त्यो चिजलाई चाहिँ आफूले ट्याकल गरेर पोजिटिभ बनाउँथेँ। त्यही हो फिल्म क्षेत्रमा चाहिँ होइन एउटा एटलिस्ट एउटा चेन्ज हुनुपर्ने कुरा के लाग्छ? चेन्ज हुनुपर्ने कुरा एउटा प्रोफेसनल हुनु पर्यो। मलाई राजेश हमाल सर एकदम मनपर्छ, किनकि उहाँ एउटा आई थिङ्क हिज अ जेन्टलम्यान होइन, असाध्यै कम बोल्नुहुन्छ र सबैसँग राम्रो व्यवहार गर्नुहुन्छ। अहिले चाहिँ होइन अहिलेको छेडमा चाहिँ हजुरलाई राजेश हमाल भन्ने बित्तिकै हजुरलाई के याद आउँछ? उहाँको गीत या त कुनै फिल्म, आफूले सँगै गरेको मुभमेन्ट? त्यही नै याद आउँछ। यो क्षेत्रमा आइसके पछाडि चाहिँ होइन मैले चेन्ज गरेको एउटा कुरा टाइम म्यानेजमेन्ट, किनभने समय सानोदेखि नै होइन अहिलेसम्म पनि नहटेको मेरो एउटा ह्याबिट, म सिम्पल बस्नु रुचाउँछु। जुन मलाई कुनै पनि चाहिने ऐश्वर्य अथवा कुनै पनि धन सम्पत्तिले चेन्ज गर्न सक्दैन, म सिम्पल नै हुन रुचाउँछु। लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि किनकि यादै छैन, इमोसनल हुनुभएको मोमेन्ट धेरै पटक छ होइन, तर लास्ट टाइम आई थिङ्क म रोएको पब्लिक प्लेसमा भनेको चाहिँ जब मिथिला दिलले भन्नुभयो कि मैले कति कन्ट्रिब्युसन गराएको छु मेरो क्षेत्रलाई भनेर, जुन आजसम्म मलाई अरूले भन्दा विश्वास लाग्दैन, तर उहाँले भन्दा चाहिँ मलाई यस्तो विश्वास भयो कि मैले पनि केही गराएर छु जीवनमा भनेर रोएँ। कहिले काहीँ एक्लै बस्दा म रुने गर्छु कहिले काहीँ। किन रुनुहुन्छ यतिकै मुडी भएर? नो, बिकज म मेडिटेसन गर्छु अनि मलाई हाँस्नु मन लाग्छ, हाँस्छु अनि रुनु मन लागेर हुन्छ, अनि इट मेक्स मी मलाई हल्का बनाउँछ त्यसले। हजुर, मलाई रिस उठ्छ जब मान्छेले कुरा बुझेन भने रिस उठ्छ। घरबाट निस्किनु अगाडि म ऐना हेर्छु। आफ्नो लुक्सलाई लिएर चाहिँ होइन केही चेन्ज गर्नु पऱ्यो भने हजुरलाई के चेन्ज गर्न मन छ? अहिले चाहिँ मेरो यो मेरो वेस्ट 29 भइरहेछ, 28, अनि म यसलाई घटाएर 25-26 ल्याउन चाहन्छु, त्यति मात्रै हो। अझै योभन्दा पनि स्लिम स्लिम होइन, तर मेरो वेस्ट साइज चाहिँ कम गर्न चाहन्छु, अरू केही चेन्जेस चाहिँदैन मलाई। म एज अनुसार जुन देखिन्छु मलाई त्यो एकदम मनपर्छ, एकदम पर्फेक्ट देखिनुहुन्छ। किनभने यो मेरो कमाइ हो, किनकि यो एज मेरो कमाइ हो जस्तो मलाई लाग्छ। कहिलेकाहीँ लाइफमा हुन्छ नि केही बिगारेर कहिलेकाहीँ यस्तो भाग्नु परेको अवस्था आयो कि आएन? बिगारेर भाग्नु परेको म रेस्पोन्सिबिलिटी लिन्छु, त्यही कारण बिगारे पनि स्विकार्ने बानी छ, त्यही भागेको छैन। हुन्छ नि सानोमा भन्न खोजेको मैले चाहिँ होइन, सानोमा कहिलेकाहीँ चकचक गरेर साथीको घरमा गएर या त आफ्नै घरमा चाहिँ केही बिगारेर हुन्छ नि बाल्यकाल, किन त्यही बानी हो। मेरो एकदम फनी इन्सिडेन्टहरू छ जुन यहाँ म मेन्सन गर्न सक्दिनँ, एकदमै फनी छ। एक्चुली के भएको थियो भने मेरो मामा घरबाट मलाई कसैको बिहेमा लगेको थियो, अनि मैले बाथरुमै देखिनँ, कहाँ बाथरुम जाने भनेर देखिनँ, अनि बाटोमा म बाथरुमै गर्थेँ होइन, अनि त्यसपछि एकजना मान्छे माथिबाट क्रस भएको देखेँ, अनि मैले उसले चाहिँ देखाएको थिएन मलाई, तर मैले उसलाई बोलाएर मैले यहाँ बाथरुम गरेँ भनेर भने कि आफै भने। सो म मेरो रेस्पोन्सिबिलिटी म लिन्छु, म जिम्मा लिन्छु हरेक कुराको। मेरो पकेटमा क्यासहरू कम नै हुन्छ, म कार नै युज गर्छु आजकल, त्यही हो। हजुरको पर्समा चाहिँ हुने एकदमै इन्ट्रेस्टिङ कुरा के हुन्छ हजुरको पर्सभित्र? पर्सभित्र अरू केही पनि राख्दिनँ म, कार र त्योहरू मात्रै हो। अबको फोटो राख्नुहुन्छ कि? राख्दिनँ। मलाई अनमोल केसीसँग मुभी गर्न मन छ, किनकि ऊ मेरो छोरा हो नि त। पहिलोचोटि मैले यो संसारमा आएपछि आमाभन्दा पहिला मैले उसलाई काखमा लिएको छु। एकदमै गुड लुकिङ एक्टरको लाग्छ हजुरलाई? अलिकति म्यानली लुकिङ त आई थिङ्क अनुप विक्रम साई होला। म कहिलेकाहीँ मेरो आमालाई एकदमै मिस गर्छु कहिलेकाहीँ एक्लै हुँदा, किनकि मम्मी एक्लै सुतिरहेछ होला, ऊ एक्लै बस्छ, त्यही भएर कहिलेकाहीँ छोरीलाई चाहिँ एकदम मिस गर्छु, किनकि उसलाई के खानेकुरा पकाउन आउँदैन, मैले पकाएर दिनु पाए हुन्थ्यो जस्तो भएर मलाई एकदमै लाज लागेको थियो, किनकि
किनकि मैले राम्रो प्रोनाउन्सिएसन गर्न सकिरहेको थिएन नयाँ शक्तिको त्यो मास्टर अफ सेरेमनी गर्दाखेरि मबाट भएको गल्तीले मलाई ह्युमिलिएसन फिल भएको थियो लाज लागेको थियो भनौँ न करिश्माजीको नजरमा चाहिँ ब्युटी विथ ब्रेनको होला ब्युटी विथ ब्रेन देयर इज सो मेनी वुमन्स इन दिस वर्ल्ड अब यो आजको दिनमा यो क्षेत्रबाट पनि थुप्रै हुनुहुन्छ म एकको नाम लिन चाहन्न पावर हाउस अफ ट्यालेन्टको पावर हाउस अफ ट्यालेन्ट भन्यो नि ब्युटी विथ ब्रेन नै हो नि होइन सो देयर इज सो मेनी गर्जेस वुमन जो चाहिँ पावर हाउस हुनुहुन्छ अब म एउटा नाम लिन सक्दिनँ भने चाहिँ धेरै हुनुहुन्छ होइन हुनुहुन्छ नेपाली हो एउटा प्रडक्ट होइन जुन चाहिँ तपाईँलाई अफर आयो भने पनि कहिल्यै प्रमोट गर्नेवाला हुनुहुन्न रक्सी चुरोट तपाईँको लाइफमा होइन फिल्म बन्यो भने चाहिँ त्यो फिल्मको स्टार्टिङ गीत के होला हजुरको कुनै फिल्मको गीत मलाई स्याडिस हुन त नारायण गोपालको गीतहरू प्रायः स्याड हुन्छ नि तर यो चाहिँ नारायण गोपालको पनि होइन समय पन्छी हो खुल्ला यसको बन्धन बाँधेर बाँधिँदैन उड्छ निरन्तर दिन र रातको पङ्ख सेतो कालो लिएर आएका समयमा उड्छ हर पहर त्यो मेरो जीवनको गीत हुन्छ होला हजुरको फिल्म बन्यो भने होइन त्यही क्वेसन रिपिट फिल्म बन्यो भने चाहिँ त्यसमा भिलेन एकदम कसलाई सुट गर्ला अब त्यो त त्यो स्क्रिप्ट हेरेर हुन्छ यसमा भन्न मिल्दैन अहिलेको हजुरको नजरमा चाहिँ एकदम बेस्ट भिलेनको लाग्छ बेस्ट भिलेन अहिले खै मैले त्यस्तो अहिले त सिचुएसनै भिलेन हुन्छ खासमा त होइन बेस्ट भिलेन भनेर पर्टिकुलर हुँदैन पहिला चाहिँ त्यस्तो इमेज हुन्थ्यो होइन जस्तो चाहिँ सुनिल थापाको होइन इमेज तर भिलेनहरू जहिले पनि रियल लाइफमा चाहिँ हिरोहरू हुन्छन् त्यसैले त्यस्तो तपाईँको नजरमा चाहिँ होइन कुन एक्टर या त कुन कलाकार चाहिँ होइन पर्फेक्ट 10 हुनुहुन्छ होला पर्फेक्ट 10 एक्टर वान टु टेन कि पर्फेक्ट 10 मात्र आई थिङ्क मी अब वान चाहिँ बरु भन्नुपर्छ होला आई अग्री र ठ्याक्कको टाइम पनि सकिएको छ होइन जाँदा जाँदै करिश्माजीलाई गर्नै नआउने एउटा कुरा के होला मलाई दुइटा चिज गर्न एउटा म भाँडा माझ्न राम्रोसँग जान्दिनँ अर्को कुचो बढाएर सक्दिनँ दुइटा चिज म गर्न सक्दिनँ हजुर थ्याङ्क यू सो मच करिश्माजी यहाँसँग एकदमै रमाइलो कुराकानी भयो थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद